नमस्ते एन्ड हेलो एभ्रिवान। यो भिडियोमा हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स को ओल्ड इज गोल्डमा सोधिएका इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन गर्छौं है त। युनिट 10 बाट छ विशेस एन्ड रिग्रेट। यो भिडियोमा हामी विशेसको जुन चाहिँ स्ट्रक्चरको कुरा गरेर पास्टमा सोधिएका क्वेसनहरू सल्भ गर्छौं र यसपछि रिग्रेटको हामी छुट्टै भिडियोमा गर्छौं है त। ओके, सो फर्स्टमा केही स्ट्रक्चरबाट हेरौं। विश गर्ने हैन, विश गर्नु भनेको चाहनु, केही कुरा चाहनु। तपाईसँग छ छैन, यु डोन्ट केयर, यु जस्ट विश है त। सो विशको लागि आई विश अथवा इफ ओन्ली भन्ने युज गरिन्छ। बोथ आर सेम। अब स्ट्रक्चर के हुन्छ त भन्दाखेरि तीनटा स्ट्रक्चर छ मेनली। फर्स्टमा आई विश or if only है, I wish लेखे पनि हुन्छ, if only लेखे पनि हुन्छ, प्लस would। I wish प्लस would को प्रयोग कुन बेला गर्ने त भन्ने कुरा हुन्छ। हामीले कुनै पनि इच्छा गर्दाखेरि, कुनै पनि विश गर्दाखेरि I wish प्लस would को प्रयोग गर्छौं। तर कस्तो इच्छा त भन्दाखेरि जुन इच्छा त्यो चाहिँ तपाईको फुलफिल हुनेवाला छैन, त्यही पनि तपाई चाहिँ इच्छा गर्नुहुन्छ है त। त्यस्तो हुनेवाला छैन तर पनि हामी त्यही इच्छा राख्छौं। जुन कुरा हुँदैन त्यही नै इच्छा राख्छौं हैन। कस्तो हामी अटेरी मान्छे हैन हो, त्यो बेला वुड को प्रयोग गरिन्छ। ठीक छ, जस्तै मैले एक्जाम्पल लेखेँ। I wish a policeman would come along. I wish a policeman would come along. So policeman आउनेवाला छैन तर पनि हामीले विश गर्न चाहिँ छोडेका छैन। अर्को एउटा एक्जाम्पल, if only they would stop following me. केवल उनीहरूले मलाई पछ्याउन छोडे हुन्थ्यो, तर के त छोड्नेवाला छैनन्। ठीक छ, जुन कुरा हुँदैन, हुनेवाला छैन, त्यही पनि हामीले विश गर्छौं। त्यो बेला हामीले वुड लगाउने भयो है त। फर्स्ट स्ट्रक्चर भयो। सेकेन्ड स्ट्रक्चरमा कुड, आई विश or if only plus could। ओके, सो सेम थिङ, यो पनि इच्छाकै बेला युज हुन्छ। तर कस्तो बेला त भन्दाखेरि जुन कुरा हामीले गर्न सक्दैनौं र त्यो कुरा भइदिए हुन्थ्यो जस्तो लाग्छ, तब हामीले कुड भन्ने युज गर्छौं। हामीले गर्न नसकेको कुरामा कुड को प्रयोग गर्छौं। जस्तै एक्जाम्पल, I wish I could telephone the police। मलाई चाहिँ पुलिसलाई चाहिँ टेलिफोन गर्न मन छ तर म सक्दिन। I couldn't है त। If only I could open door। मैले ढोका खोल्न सके हुन्थ्यो तर म सक्दिन हैन। तालसा हैन, साँचो छैन अथवा केही छ, केही सिनारियो होला। सो कुड चाहिँ गर्ने हैन, वर्क जुन चाहिँ एक्सन छ त्यसको लागि हुन्छ। माथिको वर्ड चाहिँ इच्छा, यस्तो चाहिँ भइदिए हुन्थ्यो भन्ने, तर त्यो इच्छा चाहिँ पूरा हुँदैन। र अर्को नेक्स्ट एउटा स्ट्रक्चर छ, त्यो तीनटा मात्र स्ट्रक्चर छ। I wish or if only plus past tense। सो पास्ट टेन्स को कुरा कहिले हुन्छ त भन्दाखेरि प्रेजेन्ट को कुरा देखाउनको लागि हुन्छ। अब कस्तो प्रेजेन्ट त भन्दाखेरि तपाईलाई चाहिँ वर्तमानमा भएको, प्रेजेन्टमा भएको कुनै कुरा मन परेको छैन, चित्त बुझेको छैन, त्यही भएर वर्तमानमा चाहिँ यस्तो नभइदिएको भए हुन्थ्यो, यो भन्दा अरु नै केही भइदिएको भए हुन्थ्यो भनेदेखि हामीले आई विश प्लस पास्ट टेन्स को प्रयोग गर्छौं। जस्तै
I wish I was fit and fine. I wish I was fit and fine. हैन म चाहिँ फिट र फाइन हुने विश गर्छु तर छैन म त 110 केजी को छु हैन म चाहिँ फिट छैन प्रेजेन्टमा तर मलाई चाहिँ यो प्रेजेन्टमा म चाहिँ मोटो भएको हैन अनफिट भएको मलाई मन परेको छैन मलाई चाहिँ अरु नै केही भइदिएको भए हुन्थ्यो जस्तो लागिरहेछ दैट्स व्हाई आई विश आई वाज फिट एन्ड फाइन लेखे त अर्को एउटा आई विश अथवा if only I was 20 years younger. I was 20 years younger. अब तपाई बुढो भइसक्नु भयो मेबी 50-60 को उमेरको भइसक्नु भयो तर तपाईको चाहना के छ त भन्दाखेरि म चाहिँ 20 वर्ष अझै यंगर भइदिएको भए हुन्थ्यो हैन 30 वर्षको जति भइदिएको हुन्थ्यो भन्ने चाहिँ चाहना छ जुन कुरा पोसिबल नै छैन हैन जुन चाहिँ प्रेजेन्टमा भएको तपाईलाई चाहिँ आफू चाहिँ अलिकति ओल्ड भएको चाहिँ चित्त बुझेको छैन मलाई चाहिँ यङ हुन मन छ भन्ने कुरा गर्नुहुन्छ तब पास्ट टेन्स है त ओके यसलाई चाहिँ मैले यहाँनेरि चाहिँ केही पनि लेखिन सो यसको बारेमा जस्ट एकचोटी म तपाईलाई फेरि पनि भन्छु है त वुड को प्रयोग कुन बेला गर्ने त भन्दाखेरि कुनै पनि विशलाई व्यक्त गर्नको लागि जुन हुनेवालामा छैन तर पनि तपाई इच्छा गर्नुहुन्छ कुड को प्रयोग कुन बेला गर्ने त भन्दाखेरि तपाईले कुनै काम गर्न सक्नुहुन्न तर तपाईले सकेको भए हुन्थ्यो भनेर विश गर्नुहुन्छ तब कुड पास्ट टेन्स कुन बेला युज गर्ने त भन्दाखेरि प्रेजेन्ट कन्डिसनलाई बताउनको लागि तपाईलाई प्रेजेन्टमा भएको वर्तमानमा भएको कुरा मन परेको छैन चित्त बुझेको छैन र यो कुरा नभइकन अरु नै केही भइदिएको भए हुन्थ्यो भन्नको लागि पास्ट टेन्स हामीले प्रयोग गर्छौं है त यति कुरा छ र यसबाटै हामीलाई सोध्छ र धेरै क्वेशनहरु पनि सोधेको छ है त ओके सो 2073 मा सोधेको छ फर इच अफ द फलोइङ सिचुएशन्स मेक सेन्टेन्सेस विथ आई विश अर इफ ओन्ली आई विश लगाउनु पर्यो अथवा इफ ओन्ली लगाएर हामीले चाहिँ विश गर्नु पर्यो है त हेरौं है त 2073 भनेको लेटेस्ट नै भयो यो इम्पोर्टेन्ट छ इट इज कोल्ड हियर यहाँ एकदमै जाडो छ अब जाडो छ तर अब तपाईले विश गर्नु पर्यो यहाँ चाहिँ तातो भइदिएको भए हुन्थ्यो यहाँ चाहिँ ब्ल्याङ्केट भइदिएको भए हुन्थ्यो हिटर भइदिएको भए हुन्थ्यो यस्तै कुराहरु तपाईले विश गर्न सक्नुहुन्छ सो if only I would get a blanket if only I would get a blanket मैले चाहिँ एउटा ब्ल्याङ्केट मात्रै पाएको भए हुन्थ्यो भनेर विश गर्दै हुनुहुन्छ तर के त पाउनु हुन्छ त हुँदैन तपाईले विश मात्रै गर्दै हुनुहुन्छ तपाईको विश चाहिँ पूरा हुनेवाला छैन त्यही पनि यु आर विशिङ इट है त अथवा आई विश आई वुड गेट अ ब्ल्याङ्केट पनि लेख्न सक्नुहुन्छ इफ ओन्ली को ठाउँमा बोथ आर सेम थिङ यु आर जबलेस तपाई बेरोजगार हुनुहुन्छ अब तपाईले चाहिँ एकदमै मलाई चाहिँ बेस्ट जब मैले चाहिँ पाएको भए हुन्थ्यो भनेर विश गर्नु पर्यो आई विश आई वुड गेट अ बेस्ट जब भनेर भन्नुहुन्छ तर तपाईले पाउनुहुन्न सो दिस इज अ विश आई विश आई वुड गेट अ बेस्ट जब सी योर बाइसाइकल हैज अ पंक्चर तपाईको बाइसाइकल पंक्चर भयो अब तपाईले भन्नु पर्यो कि मसँग चाहिँ नयाँ ट्युब अथवा नयाँ जुन चाहिँ टायर छ त्यो चाहिँ भइदिएको भए हुन्थ्यो भनेर भन्नु पर्यो तर तपाईसँग छैन भनेको के हो त भन्दाखेरि मैले चाहिँ यहाँनेरि जुन चाहिँ हामीले पास्ट टेन्स माथि डिस्कस गरेका छौं त्यसमा जोड्न चाहदै छु है त जुन प्रेजेन्टमा छ त्यसमा तपाई अनसैटिस्फाई हुनुहुन्छ र यस्तो भइदिएको भए हुन्थ्यो भन्नलाई चाहिँ हामीले पास्ट टेन्स युज गर्छौं त्यसको लागि इफ ओन्ली I had a new tire अथवा new tube भनेर भन्न सक्नुहुन्छ You are staying in rented house तपाई चाहिँ
भाडाको घरमा बस्दै हुनुहुन्छ, रेन्ट तिरेर बस्दै हुनुहुन्छ। अब तपाईलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले एउटा घर किन्न सके हुन्थ्यो, भनेर भने मैले यहाँनिर कुड ल्याएर जोड्दैछु। तपाईले केही गर्न सक्नुहुन्न, तर तपाईलाई चाहिँ यो चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लाग्छ भनेदेखि कुड है त। कुड क्यानले चाहिँ के त एबिलिटी टु डु समथिङ, तपाईँ केही गर्न सक्नुहुन्छ भनेदेखि क्यान र कुड चाहिँ लगाउने होइन। सो मलाई चाहिँ मैले किन्न सके हुन्थ्यो भनेर विश गर्नु पर्यो। आई विश I could buy a house. I wish I could buy a house. You are ill in bed. तपाईँ बिरामी हुनुहुन्छ, खाटमा सुतिरहनु भएको छ। अब यहाँनिर तपाईँ चाहिँ ओके, तपाईँ रेन्टमा बस्नुहुन्छ, तपाईलाई चाहिँ तपाईँ चाहिँ बिरामी हुनुभयो, ज्वरो आयो, रुगा खोकी लाग्यो, हेरचाह गर्ने कोही छैन है। मैले चाहिँ एउटा सिनारियो मात्रै तपाईलाई भन्दैछु, यसमा चाहिँ डिफ्रेन्ट कन्डिसन हुनसक्छ, यही नै हुनुपर्छ भन्ने छैन। तपाईँ बिरामी हुनुहुन्छ, रुगा खोकी लाग्यो, ज्वरो आइरहेको छ, हेरचाह गर्ने मान्छे छैन। अब तपाईलाई लागिरहेको छ कि आमा चाहिँ मेरो गाउँबाट चाहिँ आउनु भए हुन्थ्यो भन्ने चाहिँ तपाईलाई विश छ होइन। अब त्यही विशलाई फुलफिल गरौँ न त होइन। अब फुलफिल गर्न मिलेन तर पनि हामीले विश त गर्न त पाइयो नि होइन, चाहना त राख्न पाइयो। If only my mother would come here from village. If only my mother would come here from village भनेर मैले लेखेँ। ठिक छ, ओके, यो कुरा भयो है। सो यसरी हामीले गर्न सक्छौँ र अब हामीले यसरी नै मोर हामीले अरू पनि प्र्याक्टिस गरौँ है त, सजिलो हुन्छ हामीलाई पछिको लागि। 2073 मै डी मा सोधेको छ द वेदर इज अनफ्रेन्डली, वेदर राम्रो छैन। अब तपाईले विश गर्नु पर्यो यो वेदर चाहिँ क्लियर भइदिए हुन्थ्यो भनेपछि त्यसको लागि के लगाउनु पर्यो, हाम्रो फर्स्ट स्ट्रक्चर वुड वाला स्ट्रक्चर लगाउनु पर्यो। तपाईले विश मात्रै गर्ने त हो नि हैन, त्यसमा हाम्रो घाटा के छ र, हुन्छ हुँदैन त, वी डोन्ट नो हैन। सो ओके, सो आई विश द वेदर वुड बी क्लियर। आई विश द वेदर वुड बी क्लियर भनेर भन्नु। बी, यु आर अलोन एट होम, तपाईँ घरमा एक्लै हुनुहुन्छ। अब चाहिँ म चाहिँ डान्स क्लबमा जान पाए हुन्थ्यो भन्ने कुरा गर्नु पर्यो, तर तपाईँ जान सक्नुहुन्न। सो कुड को प्रयोग गरौँ। इफ ओन्ली आई कुड गो टु डान्स क्लब। अगेन है, त्यही नै क्वेसन दोहोरिएको छ। य बाइसाइकल हेज अ पङ्क्चर भनेपछि अब अर्को एउटा विश गरौँ न होइन। अघि हामीले पास्ट टेन्स लगाएर नयाँ टायर भइदिएको भए हुन्थ्यो भनेर हेरौँ। अब चाहिँ मेकानिक होइन, साइकल बनाउने मान्छे चाहिँ यहाँ आइदिए हुन्थ्यो भनेर विश गर्नु पर्यो। आई विश द मेकानिक वुड कम हियर। आई विश द मेकानिक वुड कम हियर। अब यहाँ चाहिँ तपाईले कुड पनि लगाउन सक्नुहुन्छ है। यो तीनटा जुन हामीले स्ट्रक्चर हेर्यौं त्यसमा जुन पनि लगाउन सक्नुहुन्छ, तर अब तपाईले कस्तो सेन्टेन्सलाई एक्सप्रेस गर्दै हुनुहुन्छ भन्ने कुरा छ हैन। अब तपाईले चाहिँ मैले चाहिँ आफैले जुन चाहिँ पंक्चर भएको छ त्यसलाई चाहिँ बनाउन जानेको भए हुन्थ्यो भनेदेखि त्यहाँ चाहिँ कुडको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै आई विश आई कुड फिक्स द पंक्चर पनि लेख्न सक्नुहुन्छ। आई विश आई कुड फिक्स द पंक्चर। ठीक छ। कुड भनेको एबिलिटी टु डु समथिङ, मैले चाहिँ केही गर्न जानेको भए हुन्थ्यो तर मलाई पंक्चर बनाउन आउँदैन। सो तीनटा स्ट्रक्चरमा जुन लेखे पनि हुन्छ त्यो चाहिँ सेन्टेन्सले चाहिँ के एक्सप्रेस गर्न खोजेको छ त्यसमा चाहिँ मिल्नु पर्यो है त। ओके, डी, यु डोन्ट ह्याभ इनफ मनी टुडे, तपाईसँग आज पर्याप्त पैसा छैन। अब तपाई स्कुल कलेज जाँदै हुनुहुन्थ्यो, गाडीमा भाडा चाहिँ 20 रुपैयाँ लिन्छ, तपाईको बगलीमा 10 रुपैयाँ मात्रै छ। ल अब 10 रुपैयाँमा त गाडीले लग्दैन भनेपछि अब तपाईले
विश गर्नु पर्यो। अब मैले के विश गर्छु भन्दाखेरि चाहिँ मेरो ड्याडी मेरो फादर चाहिँ मलाई भेट्न आयो हुन्थ्यो भन्ने कुरालाई विश गर्छु भनेको वुड लगाउँ न हैन। सो आई विश माई फादर would come to see me. Would come to see me. अब तपाईले मैले चाहिँ पैसा चाहिँ आफैले छाप्न जानेको भए पनि हुन्थ्यो भनेर बनाउन सक्नुहुन्छ हैन। ओके, त्यसको लागि पनि अब तपाईले जान्नु पर्नेपछि कुड भनेर लगाउन सक्नुहुन्छ। आई विश आई कुड प्रिन्ट मनी भनेर भन्न सक्नुहुन्छ, तर त्यस्तो चाहिँ नलेख्नु हैन। विश पनि अलिकति पूरा हुने टाइपको लेख्नु न। सो आई विश माई फादर वुड कम टु सी मी। E. You missed your last bus. तपाईले चाहिँ तपाईको लास्ट बस घर जाने लास्ट बस चाहिँ मिस गर्नुभयो। अब तपाईले अर्को बस आइदिए हुन्थ्यो भनेर विश गर्न सक्नुहुन्छ, तर आउँदैन। सो त्यस्तो बेला हामीले वुड को प्रयोग गर्छौं। If only another bus would come. If only another bus would come भनेर भन्न सक्छ। अब अलि अगाडि हैन 2057 मा पनि यसरी दुईटा सेक्सन छुट्याएर चाहिँ सोधेको छ, त्यही भएर मैले यो पनि राखे हैन। सो फर्स्ट हाफमा चाहिँ विश गर्ने, सेकेन्ड हाफमा चाहिँ रिग्रेट गर्ने छ। रिग्रेटको पनि थोरै गरौँ, यसको रिग्रेटको चाहिँ हाम्रो अर्को भिडियो छ, अर्को भिडियोमा हामी सबै गर्छौं है त। ओके, फर्स्टमा राइट अ विश फर इच अफ द फलोइङ सिचुएसन भनेर छ। फर्स्टमा विश गरौँ हैन। इट इज यर बर्थडे। इट इज यर बर्थडे। अब बर्थडे छ मेरो साथीको भनेदेखि मेरो प्यारेन्ट्सहरु चाहिँ छिटो आइदिए हुन्थ्यो घर र म चाहिँ जान पाए हुन्थ्यो भन्ने त्यो चाहिँ सिनारियो हेरेर चाहिँ हामी भनौं न है त। ओके, आई विश माई प्यारेन्ट्स वुड कम अर्लियर। वुड कम अर्लियर। यु आर टायर्ड। तिमी एकदम थकित छौ। यु आर टायर्ड। सो आई विश मैले चाहिँ एकछिन रेस्ट लिन सके हुन्थ्यो हैन। आई कुड टेक रेस्ट। आई विश आई कुड टेक रेस्ट। आई विश आई कुड टेक रेस्ट। यु आर स्टक हाफ वे अप अ माउन्टेन इन फग। तपाई चाहिँ माउन्टेन हिमालको चाहिँ आधामा अड्किनु भएको छ। फग पनि छ, कुहिरो पनि छ, तपाईले केही पनि देख्नु भएको छैन। अब तपाईलाई लाग्छ कि म चाहिँ घर छिटो जान पाए हुन्थ्यो, म छिटो जान सके हुन्थ्यो भन्ने लाग्छ हैन। तपाईले विश गर्न सक्नुहुन्छ, हे भगवान म चाहिँ घर छिटो जान सकूं भनेर। सो ओके, अब भगवानसँगै विश गरौँ। आई विश आई कुड गो होम फास्टर। गो होम फास्टर। अथवा तपाईले अरु पनि लेख्न सक्नुहुन्छ, जस्तै एउटा रेस्क्यु गर्ने हेलिकप्टर आइदिए हुन्थ्यो। आई विश द रेस्क्यु हेलिकप्टर वुड कम भनेर लेख्न सक्नुहुन्छ। अथवा म यहाँ आउँदै नआएको भए हुन्थ्यो भन्नको लागि पास्ट टेन्स युज गर्न सक्नुहुन्छ। आई विश आई ह्याड नेभर कम हियर भनेर लेख्न सक्नुहुन्छ। सो यो चाहिँ तीनटै तपाईले स्ट्रक्चर युज गर्न सक्नुहुन्छ है त। सो अर्को चाहिँ एक्सप्रेस रिग्रेट भनेर दुईटा पनि दिएको छ। अब रिग्रेट एक्सप्रेस गर्नको लागि के चाहिँ गर्नुपर्छ भन्ने कुरा स्ट्रक्चर हामीले अर्को भिडियोमा गरेका छौं। यहाँ चाहिँ म जस्ट सर लेख्छु मात्र है, यसलाई चाहिँ डिस्क्राइब गर्दिन। यु फरगट टु राइट होमवर्क टु यर प्यारेन्ट्स। अब तपाईले चाहिँ आफ्नो प्यारेन्ट्सलाई चाहिँ होमवर्क लेख्न बिर्सिनु भयो हैन, समथिङ लाइक दैट। अब सरी, होमवर्क छैन, माई ब्याड। यु फरगट टु राइट होम टु यर प्यारेन्ट्स। तपाईले चाहिँ चिठी लेख्न चाहिँ बिर्सिनु भयो। अब चाहिँ तपाईलाई पछुतो लाग्दैछ, मैले चाहिँ लेखेको भए हुन्थ्यो भन्ने कुरा लाग्दैछ, खेद लाग्दैछ। आई शुड ह्याभ रिटर्न। यसको स्ट्रक्चर छ, अर्को भिडियो हेर्नु होला है। यसको इंग्लिशको क्लास 12 को प्लेलिस्टमा छ। आई शुड ह्याभ रिटर्न to my parents frequently. To my parents frequently.
मैले चाहिँ घरमा चाहिँ बारम्बार चिठी लेखेको भए हुन्थ्यो भनेर भन्नुभयो। ओके, यु लेफ्ट यर मोटर बाइक एट कलेज, तपाईँले आफ्नो मोटर बाइक कलेजमै छुट्याउनु भयो, छोड्नु भयो। अब चाहिँ तपाईँले चाहिँ मैले मेरो बाइक सँगै ल्याएको भए हुन्थ्यो भनेर रिग्रेट गर्नु पर्यो। मैले चाहिँ ल्याइनँ, मैले ल्याएको भए हुन्थ्यो भन्नु पर्यो। ओके, आई सुड ह्याभ ब्रट माई बाइक विथ मी, माई बाइक विथ मी भनेर यसरी पनि भन्न सकियो है त। ओके, 2069 मा थप केही कुरा सोधेको छ है त, यो पनि हेरौँ। 2069, यु आर लस्ट, तपाईँ हराउनु भयो। अब तपाईँले चाहिँ रिग्रेट गर्नु पर्यो, सरी रिग्रेट होइन, विस गर्नु पर्यो, म चाहिँ यति टाढा नआएको भए हुन्थ्यो। आई विस I wouldn't go far. The weather is dull. Weather dull छ। I wish the weather was clear. I wish the weather was clear. C, I wish I was fine भनेर मैले लेखेँ। सो यो चाहिँ यसको चाहिँ क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि क्वेसन नै लेखौँ होइन, मैले एन्सर लेखिदिइसकेँ। सो यु आर इन बेड विथ फ्लू, यु आर इन बेड विथ फ्लू भनेर छ। आई विश आई वाज फाइन भन्ने कुरा छ है त। यो चाहिँ 69 मा पनि रिग्रेट पनि सँगै आएको थियो दुईवटा, मैले त्यो रिग्रेट चाहिँ लेखिनँ है त। सो मैले फेरि भने रिग्रेटको चाहिँ अर्को भिडियोमा छ, त्यो पनि हेर्न सक्नुहुन्छ है त। ओके, एकचोटि फेरि हामी यसलाई रिक्याप गरौँ है त। हाम्रो जुन चाहिँ स्ट्रक्चर छ त्यसलाई स्ट्रक्चर नै बुझ्नु पर्यो नि होइन। सो इफ ओन्ली, आई विश अर इफ ओन्ली, इफ ओन्लीसँग के आउन सक्छ त भन्दाखेरि एउटा भनेको वुड, अर्को भनेको कुड, अर्को भनेको पास्ट टेन्स। अब यसलाई हामी डिस्कस गरौँ। वुड कुन बेला आउँछ त भन्दाखेरि ओके, विश गर्दाखेरि आउँछ र केही कुरा त्यो तपाईँले विश गर्नुभएको पुरा हुँदैन तर पनि तपाईँ त्यही इच्छा राख्नुहुन्छ, तब वुडको प्रयोग हुन्छ। कुडको प्रयोग कुन बेला हुन्छ त भन्दाखेरि जुन कुरा हामी गर्न सक्दैनौँ, यो चाहिँ एक्सनमा है, हामीले गर्ने कुरामा हामीले गर्न सक्दैनौँ तर हामीले गर्न सके हुन्थ्यो जस्तो लाग्छ, तब चाहिँ हामी कुडको प्रयोग गर्छौँ। अब कुडलाई चाहिँ यसरी पनि बुझ्न सकिन्छ है, जस्तै क्यान भनेको के हो त, कुड भनेको क्यानको पास्ट टेन्स हो होइन। ओके, क्यान भनेको के हो त भन्दाखेरि एबिलिटी टु डु समथिङ, एबिलिटी टु डु समथिङ। तपाईँसँग केही गर्ने एबिलिटी छ भनेदेखि चाहिँ तपाईँले क्यान भनेर भन्नुहुन्छ। जस्तै इक्जाम्पल, आई क्यान राइट, म लेख्न सक्छु। आई क्यान ड्रिङ्क, म पानी पिउन सक्छु। आई क्यान स्पिक, म बोल्न सक्छु। तर अब केही काम तपाईँ गर्न सक्नुहुन्न तर विश गर्नु पर्यो, मैले चाहिँ यो काम गर्न सके हुन्थ्यो है भन्नलाई चाहिँ कुडको प्रयोग गर्नुभयो। ठिक छ, बुझ्नुभयो होला। ओके, नेक्स्ट पास्ट टेन्स। पास्ट टेन्स कुन बेला युज गर्ने त भन्दाखेरि प्रेजेन्ट वर्तमान अवस्थालाई जनाउनको लागि युज गर्ने। कस्तो कुरामा त भन्दाखेरि तपाईँलाई चाहिँ प्रेजेन्टको कुरा मन परेको छैन, तपाईँ प्रेजेन्टको कुराबाट सेटिस्फाई हुनुहुन्न, बरु यो प्रेजेन्टको सिचुएसन, प्रेजेन्टको कन्डिसन भन्दा पनि अर्कै केही कुरा भइदिएको भए हुन्थ्यो, समथिङ डिफ्रेन्ट भइदिएको भए हुन्थ्यो भन्नको लागि हामीले पास्ट टेन्सको प्रयोग गर्छौँ है। यति तीनटा कुरा जान्नु पर्यो है त। अनि विश गर्दाखेरि तपाईँले वुड, कुड, पास्ट टेन्स, अब तपाईँको सेन्टेन्स तपाईँले के भन्न चाहनु भएको छ त्यसलाई हेरेर चाहिँ यो तीनटा स्ट्रक्चर लगाउन सक्नुहुन्छ। जुन लगाए पनि हुन्छ है, यसमा चाहिँ यो नै लगाउनु पर्छ भन्ने चाहिँ हुँदैन। ओके, सो विशमा यति कुरा भयो है, सजिलो छ, धेरैचोटि सोधेको पनि छ र यो कुरा गर्नु होला
र अब आउने भिडियोमा हामी रिग्रेटको भिडियो पनि लिएर आउँछौँ है त। ओके, त्यतिन्जेलसम्मको लागि यो भिडियो मन पर्यो भनेदेखि लाइक गर्न र केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न पनि नबिर्सिनु होला र सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला र साथी माझ पनि सेयर अवश्य गरिदिनु होला है त। त्यतिन्जेलसम्मको लागि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। थ्याङ्क यू सो मच फर वाचिङ। गुड बाई। जय चन्द्र सूर्य। पिस।